Deixa ele, dopo é que eu que você não está ali, vamos lá. Thank you. I love all viewers. You jitaidu parathe sang sambandhit rahera hami aaja kura garna bhairheka chhau. Yesko lagi hami sanga hununcha aaja Nepal ka charchit khalnayak ani tespachi kheladi ani waha lai je namle bhanna pani parichit hununcha waha chai Rajendra Khadgi ji hununcha. Tesai gari Nepal yo jitaidu parathe sang ko Nepal branching ko main hununcha. अझै महानुभावजी हुनुहुन्छ र त्यसै गरी हामीसँग प्रकाश श्रेष्ठजी पनि हुनुहुन्छ तिनैजनालाई हामी कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ सबभन्दा पहिले हामी अझै महानुभावसँग कुरा गरौँ के हो यो खासमा यो के अरे यो जिताइदो पराले भन्नु के हो जिताइदो भनेको चाहिँ यो फ्री स्टाइल फाइटिङ स्पोर्ट्स हो यो चाहिँ यो क्योकुसिन क्योकुसिन कराते प्लस अब जुडो रेस्लिङ सबै मिक्स फाइट हो यो चाहिँ होइन यो चाहिँ एमएमए पनि भनौँ न मिक्स फाइट मार्सल आर्ट हो यसलाई चाहिँ अब स्पोर्ट्सको रूपमा यसको उत्पत्ति चाहिँ अजरबैजानमा भएको यो गेमको चाहिँ अजरबैजानका हामीलाई चिफ हुनुहुन्छ क्योकुसिन आइकेकेएफ इन्टरनेसनल क्योकुसिनकै कराते फेडरेसनको फाउन्डर हुनुहुन्छ उहाँ क्योकुसिनको फाउन्डर प्लस यो जुटाइडो पनि उहाँले नै के अरे निकाल्नु भएको उहाँले होइन उहाँले अब क्योकुसिन कराते खेलाउँदा खेलाउँदा उहाँले चाहिँ अब अलिकति आजकल यो मिक्स मार्सल आर्ट एकदम वर्ल्डमा पपुलर छ होइन क्योकुसिन भनेको चाहिँ फुल कन्ट्याक्ट रूपमा मात्र खेलिन्छ फुल कन्ट्याक्ट भनेर किक पन्चहरू सबै यिनीहरू भयो जुटाइडोमा चाहिँ सबै मिक्स यो किक पन्च प्लस यो जुडोमा हामीले अप्नाउने टेक्निकहरू पनि यसमा सामेल गरिएको छ किक पन्च प्लस अब यो पछार्ने लकहरू गर्ने सबै चाहिँ यसमा छ है यसको अब यसको यसको लक्ष्य पनि अब ओलम्पिकमा चाहिँ लाने लक्ष्य छ उहाँको चिफको चाहिँ त्यसको लागि चाहिँ लागि पर्नु भएको छ सिग्नेचर क्याम्पिङहरू यताउता सबै चाहिँ ओलम्पिक गेममा राख्ने चाहिँ उहाँको लक्ष्य चाहिँ छ तपाईँ यो क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो त यसलाई यो विधालाई कसरी क्षेत्रमा म चाहिँ खास क्योकुसिन कराटेको हो क्योकुसिनमा चाहिँ फाइभ डान चाहिँ गरेँ मैले फाइभ डानसम्म चाहिँ लिएको छु क्योकुसिनहरूले हाम्रो महागुरु जगत गौचन हुनुहुन्छ यहाँ नेपालको चाहिँ संस्थापक क्योकुसिन कराटेको संस्थापक प्लस अब नेपालमा चाहिँ क्यो कराटे मार्सल आर्टलाई वैधानिक रूपमा चाहिँ वैधानिकता दिलाउने नै उहाँ नै हुनुहुन्छ जगत प्रसाद गौचनज्यू उहाँको नै हामी प्रयोग हो भनौँ न हाम्रो राजेन्द्र खड्गीज्यू पनि हाम्रो सबै क्योकुसिन कराटेको छ उहाँकै प्रयोग हो हामी चाहिँ होइन पहिला क्योकुसिनमा लागेँ क्योकुसिनमा लागिसकेपछि क्योकुसिनको ब्राउन बेल्टसम्म लिइसकेपछि म ताइक्वान्डोमा पनि लागेँ ताइक्वान्डोमा पनि मैले फाइभ डानसम्म चाहिँ लिएको छु है फाइभ डान लिइसकेपछि त्यसपछि चाहिँ अनि यो जुताइडोको चाहिँ उहाँ अजरबैजानको चिफले चाहिँ मबाट खुसी भएर यहाँ अब ट्रेनिङ मेरो ट्रेनिङदेखि खुसी भएर र तिमीले चाहिँ यो नेपालमा चाहिँ विकास गर्न सक्छौ भन्ने उहाँले विश्वास गरेर चाहिँ मलाई जुताइडोको चाहिँ जिम्मा लिएको है यसर्थमा हामी अब क्योकुसिन पनि ट्रेनिङ गराउँछौँ जुटाइडोको बेसिक भनेको क्योकुसिनै हो जुटाइडो खेल्नलाई पहिला क्योकुसिन जानेकै हुनुपर्छ है बेसिक क्योकुसिनको बेसिक नजानिकन जुटाइडो सकिँदैन है सुरुमा अरू विधाबाट खेलाडी क्योकुसिनबाट चाहिँ आएको हो यो जुटाइडो भनेर चाहिँ यो नेपालकोलाई चाहिँ नयाँ मार्सल आर्ट हो यो खालको मार्सल आर्ट चाहिँ छैन यहाँ यो फुल कन्ट्याक्ट छ कि त यो जुडो छ होइन यो ताइक्वान्डो यिनीहरू भयो यो चाहिँ मिक्स मार्सल आर्ट भएकोले नेपालकोलाई चाहिँ नयाँ हो होइन नेपालकोलाई चाहिँ हामीलाई अलिक च्यालेन्जिङ पनि छ यो नयाँ स्पोर्ट्स भएको कारणले गर्दाखेरि अब निकट भविष्यमा ओलम्पिकमा गइसकेपछि चाहिँ अझै यसको चाहिँ भविष्य चाहिँ राम्रो हुन्छ अहिले क्रेज कस्तो छ यसको नेपालमा क्रेज अब हामीले लगभग यो लकडाउनको पिरियडमै हामी अलिकति एक्टिभ
भएको हुनाले लकडाउनले गर्दा चाहिँ धेरैले असर चाहिँ परेको छ, तर लकडाउन अहिले अलिकति नर्मल हुँदै गएको छ, बिस्तारै हामी एक्टिभिटिजहरू चाहिँ गर्दै गएको छौँ। यसलाई चाहिँ निकट भविष्यमा नेपालभरि चाहिँ हामी फैलाउने चाहिँ सोचमा छ। अब हामी प्रकाश सरसँग कुरा, तपाईँले के बुझ्नु भएको छ यो अहिलेको जुन यो कराटेलाई? यो अब विशेष नयाँ खालको कराटे हो, अब यो आजकल एकदम क्रेज पनि भइरहेको हो, सबै युवाहरू एकदम इन्ट्रेस्टमा छ यसमा, होइन? त्यही भएर हामी नेपालमा पनि अब यसलाई अलि डेभलप गरौँ, अलि राम्रो गरौँ भने हामी यो जिताइदियो भने, क्योंकि हरेक विधामा हरेक मार्सल आर्टमा जो राम्रो राम्रो खेलाडीहरूलाई हामीले राम्रो पोजिसन दिएर नेसनल इन्टरनेसनल च्याम्पियनसिपमा पार्टिसिपेट गराएर देशको नाम उच्च पठाउने चाहिँ हाम्रो प्लानिङ हो। युवाहरूलाई यो प्रति आकर्षण गर्नको लागि चाहिँ हामीले कसरी उनीहरूलाई मोटिभेट गर्नु? त्यो हामीले विभिन्न प्रोग्रामहरू निकालिरहेको हुन्छौँ, ट्रेनिङहरूको हामी सेमिनारहरू गरिरहेको हुन्छौँ, होइन? हरेक स्कुल स्कुलमा, कलेज कलेजमा, हरेक क्लब क्लबहरूमा हामी ट्रेनिङको प्रोसेसन दिन्छौँ, हामीले यसको लागि प्रचार प्रसार पनि गर्छौँ, त्यही हिसाबमा हामी जान्छौँ। यसो कुनै नयाँ टेक्निक हुन्छ कि या के हो नर्मल जो अरू कराते अरू मार्सल आर्ट जस्तै हो कि यसमा कुनै फरक टेक्निक होइन? यसमा फरक भने अरू मार्सल आर्ट हामी यसमा जुडोहरू समाउने पछार्ने लकहरू होइन त्यो पनि छ, त्यो स्पेसल हो, त्यो मिक्स मार्सलमा त्यो भइहाल्छ। त्यसमा चाहिँ हाम्रो नयाँ हो, बाहिर बाहिर युरोपतिर अमेरिकातिर यो चाहिँ चलिरहेको प्रोफेसनल्ली भइसक्यो, धेरै राम्रो भइसक्यो, नेपालमा पनि अब यसको लागि चाहिँ अब हामी सुरु गर्दैछौँ। अब जसरी अब अहिले ओलम्पिकको तयारी गरिराख्नु भन्नुभएको छ तपाईँहरूले, कस्तो तयारी भइरहेको छ? होइन, ओलम्पिकको तयारी त अब कस्तो छ भने हामी अहिले ओलम्पिकमै छिरेको छैन, अब ओलम्पिक जाने तयारी छ यो गेमलाई, अन्त हाम्रो मेन मेन गुरुबाट नै अब ओलम्पिकमा गइसक्यो हामी तयारी, हामी त्यही अनुसार ट्रेनिङ पनि त्यही अनुसार जान्छ। त्यसको प्रक्रिया के हुन्छ खासमा अहिलेको? प्रक्रिया हामी सेलेक्सन हुन्छ खेलाडीहरू हरेक जिल्ला जिल्लाबाट, हरेक डोजोको ठाउँबाट हामी खेलाडीहरूलाई प्रशिक्षण दिन्छौँ, त्यहाँबाट हामी सेलेक्सन गर्छौँ, अनि त्यहाँबाट जो सेलेक्सन हुन्छ त्यही अनुसार हामी बाहिर पठाउँछौँ। अहिले कति छ यो खेलाडीहरू? अहिले लगभग हामीसँग अहिले लकडाउनको पिरियडले गरेर अहिले हामी गाउँ छ, अहिलेसम्म लाग्यो 80-90 जना त छ अहिले देशभरि। तिनीहरूमध्ये सिलेक्सन काठमाडौँको मात्रै कुरा गरेको मैले, जाने बाहिर नै छ। अनि जस्तो तिनीहरूमध्ये सिलेक्सनमा परेर कतिजना जानुहुन्छ? अब त्यो सेलेक्सन गरेको छैन, अहिले हाम्रो स्पेसल ट्रेनिङ भइरहेको छ, होइन? ट्रेनिङबाट हाम्रो एक्जाम्स हुन्छ, एक्जाममा को को सेलेक्सन हुने त्यो पछि मात्र छ। एक्जामहरू यतैबाट हुन्छ कि यहीँबाट हुन्छ? तपाईँहरूले सिलेक्सन गरेको मान्छेलाई चाहिँ उनीहरूले सर्टिफाई गर्नुभयो कान्छो उस ल। अब हामी राजेन्द्र खड्गी सरसँग कुरा यो विषयमा, म भन्छु यो गेम 35 वर्ष अगाडि राजेन्द्र खड्गीले फिल्म गरिरहेको यो जुडो होइन, लकिङ सिस्टमहरू, वेपन्सहरू चलाउने, जस्तो बाबुले टोङफुवाहरू हामी चलाउँथ्यो, नान्चोको चलाउँथ्यो, स्टिकहरू, सामुराईहरू चलाउँ फिल्ममा। हो यो चाहिँ कस्तो भन्दाखेरि मैले जहिले पनि भन्थेँ कि ओको ओको खेल्छ सिटेरियो अरू ओको खेल्छ कि, ओको भनेको नन कन्ट्याक्ट है, रियल फाइट परेपछि त्यो ओको काम लाग्दैन, टाइकोन्डो पनि काम लाग्दैन त्यहाँ। अनि क्योकुसिन हामीले चाहिँ गर्दाखेरि के भने बुल फाइट, यो त सेल्फ डिफेन्स गर्ने चिज हो नि त, होइन? नियत्ता कराते भनेको खालि हातबाट नियत्त कोही आए पनि ढाल्ने, होइन? यो मात्र भने जनावरहरूसँग फाइटिङ गर्न पनि बच्नु पऱ्यो नि त, होइन? अब त्यसै यो फुल कन्ट्याक्टमा खेल्नेलाई ब्रेभ हार्डै हुनुपर्छ क्या मान्छे। अब मेडल लिने यो लिनु हो भने अरू गेम खेल्ला, अब को हुन्छ हुन, यसमा पनि छ चाहिँ फरक फरक के छ भन्दाखेरि कोही कातामा जान्छ, कोही कुमाइटोमा जान्छ, होइन? गरिन्छ त्यो, तर चाहिँ क्योक्सन वारियर होइन, हाम्रो वायामङहरू चाहिँ सोर्टगनबाट आएको हो, होइन? सोर्टगनमा पनि उहाँले जब ढाल्नु थालिसकेपछि चाहिँ गुरुहरू रिसा घिच्नु फुनु कोसी गुरु रिसा आयो, पछि उहाँले चाहिँ होइन तिमी उहाँले हानेको मान्छे नकआउट हुने क्या, एक सट हाने कि 30 सेकेन्ड 35 सेकेन्डमा ढल्थ्यो बुढाले, किन उहाँको बायोपिक मैले बनाए भएर होल स्टडी गरेको छु मैले चाहिँ। अनि घिचुङ फुङपछि गुरुले चाहिँ यस्तो गर्नु हुँदैन, होइन? अब त्यो कसो भने एक त कोरियाबाट आएको मान्छे पऱ्यो, मान्छे पनि सानो जस्तो सुताइदिनु भयो, जापानिजहरू फेरि हाइसान्छन्, होइन? त्यति वारियर चाहिँ जापानिज छ, अनि त्यो भएकोले वायामङहरूले आफैले चाहिँ प्रडक्ट गरेर 18 मन्थ ट्रेन गरेर क्योक्सिनको वो फाउन्डर हो उहाँ चाहिँ। उहाँले के सोच्छ भने आउट अफ फाइट खेल्दाखेरि चाहिँ हामी स्ट्रङ हुनु पऱ्यो, होइन? अब आर्म्स ल्याएरसँग लड्नु पर्ने यो हिसाबले। अब पहिला चाहिँ वायामगुरले क्योक्सनमै यो यो अहिले झुकाइरो नै हो, उहाँ पनि सोडोकान, त्यसपछि आएर जुरुत्सु, होइन? अनि त्यसपछि चाहिँ जितकोन्डो, होइन? जितकोन्डो पो होइन उहाँ, अर्को चाहिँ के हाप्किदो,
वहाँ मुगुरले गरेछ हाकिटो पनि गरेछ किन उहाँको पहिलाको लकिङ सिस्टम हुन्छ कि अनि यतापट्टि लाग्यो हामी चाहिँ कसै ब्लकिङबाट पन्चिङ फास्ट काउन्टर एट्याक हुन्छ अब यो यसमा चाहिँ के छ भने ब्लकिङहरू कसरी गर्ने ब्लकिङहरू चाहिँ होइन एकदम राम्रो सिकाइने भनेको ब्लकिङ कसरी गर्ने भन्ने हो यो त एउटा वारियर नै हो यो यो जसले यो यो के झुकाएर सिक्छ नि ऊ फिल फाइट गर्नु एकदम भोलि तपाईँले सिक्यो भने तपाईँ पनि त्यस्तो पऱ्यो भने कोही यस्तो हुलङ्ग पऱ्यो भने आठ नौजना लड्डु ढालिदिन्छ त्यो चाहिँ कसले हाना कसले चाहिँ छुराला हाना लकिङ सिस्टम हुन्छ हामीले फिल्ममा नेपाली फिल्ममा 35 वर्ष अगाडिदेखि नै हेरेर गयो भने अझ स्पेसली 20 वर्ष ब्याक गयो भने यो गेम आउँछ कि नेपाली फिल्ममा अहिले युट्युबमा हान्न बित्तिकै यो गेम आउँछ कि अब हामीले चाहिँ फिल्ममा राख्यौँ अझ बहिनी चाहिँ गुरुले चाहिँ यसलाई चाहिँ अलिक प्रोफेसनल बनायो एकदम सेल्युट उस मान्नुपर्छ त्यो चाहिँ सेल्युट गर्नुपर्छ कि भनेपछि तपाईँले जब 35 वर्ष अगाडि जुन अहिले गरेर क्योक्सनबाटै गएको उहाँ पनि क्योक्सनबाट हो हामी पनि क्योक्सनबाटै गएको अहिले चाहिँ अब तपाईँकै साथीहरू भनौँ अहिले स्थापित गरिराख्नु भएको छ उहाँलाई भनेपछि अहिले चाहिँ के छ उहाँहरूलाई के भन्नुहुन्छ होइन मेरो चाहिँ के छ भने हामीहरू वे आर वन के वी आर मेड बाई मास्टर्स वयम भन्छ कि वयम गुरुको सन्तान भन्छ होइन अब यो गरेपछि मलाई खुसी लाग्यो स्पेसली प्रकाश यो बाबु भयो अब मेरो वयम गुरुको पाक बनाएको छ मैले चाहिँ के अब चाहिँ एउटा गर्नु खोजिरहेको छु भने गर्नु खोज्यो भने आज म घोषणा गरिदिन्छु अब त्यहाँ मेरो क्योक्सनको हो अब यसको हेड क्वार्टर चाहिँ त्यहाँ हुन्छ म दिन्छु तिमीलाई जिम्मा चाहिँ वर्ल्डमा हाम्रो फेस्टिभल हुन्छ त्यहाँ र ठुलो मेरो परियोजना छ कि अब लगभग अब स्टार्ट हुन्छ त्यहाँ त ठुलो हुन्छ त्यहाँ होइन अनि यो गेमलाई किनभने यो मास वयम गुरुकै गेम हो नि त यो त्यो भएकोले चाहिँ त्यहाँ मलाई त चाहिन्छ चाहिन्छ इन्स्ट्रक्टर हो त्यसको एउटा निकाय अलग्गै चाहियो कि अब यहाँ नेपालको ऊ भइसकेपछि अब यहाँ प्रकाश उनीहरू भइसकेपछि ल यो पार्ट चाहिँ तिमीले चाहिँ मेजर वर्ल्ड टुर्नामेन्ट गर्ने के गर्ने अब किन त्यो फाउन्डेसनमा त पैसा हुन्छ अनि एउटा चाहिँ ब्याग बन्द जस्तो भनौँ न वयम गुरुको लागि चाहिँ होइन वयम गुरुको सन्तानबाट फेरि निस्केको गेमहरू हो नि त यो होइन अनि स्पेसली मेरो फिल्मको फाइटिङ स्किल पनि भएको हुनाले चाहिँ मबाट चाहिँ मेरो चाहिँ सोसे मास चाहिँ सोसे मास वयम नेपाल फाउन्डेसनबाट चाहिँ पुरा ब्याग बन म त्यहाँ भएको पैसाको टेन्सन नलिन्थ्यो मलाई त्यो चाहिँ मात्र हो यस त्यो पैसाको टेन्सन नलिनु अब त्यो यो फाउन्डेसन सुरु भइसकेपछि स्पेसली यो हुँदा क्योक्सन अरूलाई पनि हामी हेल्प गर्छौँ तर त्यहाँको यो निकाय मैले चाहिँ त्यहाँ यस्तो बनाएको छु कि त्यो चाहिँ त्यसको विषयमा पछि विश्लेषण गरौँला जो चाहिँ मलाई चाहिँ डजन म्याटर फर मनी जब हाम्रो स्टार्ट हुन्छ मासुमा गुरुको मेमोरियल पार्क स्टार्ट हुन्छ है त्यहाँसम्म चाहिँ अलिकति सङ्घर्ष गर्नु अब मेरो विधामा 3-4 महिनापछि स्टार्ट हुन्छ त्यस पनि जानु भइहाल्यो हुन्छ अरू केही थप्नुपर्ने छ यसमा अरू स्पेसली म चाहिँ के भन्छु भने जति पनि गेम गेम आर्ट आर्टै हो स्पेसली यो झुकाइदै खेल्यो भने तपाईँको फ्यामिली या मेल फिमेल बच्चाहरूलाई यो गऱ्यो भने के हुन्छ भने स्पोर्ट्समा जाने हो भने ताइक्वान्डो जानुहोस् उसु जानुहोस् छिटेरियो जानुहोस् भन्छु म स्पोर्टमा जाने हो भने होइन रियलमै फाइट खेल्दाखेरि चाहिँ भोलि चाहिँ डिफेन्स गर्ने भोलि छोरीचेलीलाई कसले हिर्काउन आयो भने डिफेन्स गर्ने त्यो हिसाबले पनि यो गेम खेल्नुहोस् म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जुताइदो भनेको चाहिँ यसमा चाहिँ विभिन्न अब स्पोर्ट्सको रूपमा पनि लाने चाहिँ छ यसमा होइन एउटा प्रोफेसनल फाइट पनि छ सबै यस भर्सन ती भर्सन के भर्सन भन्छ होइन हो यस भर्सन भनेर चाहिँ यो के अरे किक पन्चहरू सबै यो मिक्स मिक्स फाइट हिसाबले खेलाउँछ किक पन्च भयो यो जुडो टाइपको सबै लकहरू सिस्टम सबै भयो ती भर्सन भने चाहिँ क्लासिक भर्सन भन्छ क्लासिक भर्सन भनेर चाहिँ अजरबैजानको तैयुब अजिजोब चिफले उनीहरूको ट्रेडिसनल कुस्ती रेस्लिङ कुस्ती छ नि कुस्ती र यो क्योक्सिनलाई मिक्स गरेर चाहिँ बनाएको छ ती भर्सन भनेर चाहिँ यो किक पन्च चाहिँ फेस पन्च चाहिँ पाइन्छ तर गियरहरू युज गर्न पाइन्छ होइन किकहरू चाहिँ हान्न पाइँदैन तर पछाड्ने लक गर्ने त्यो छ अनि अर्को के भर्सन भनेको चाहिँ फुल कन्ट्याक्ट पुरा फुल कन्ट्याक्ट स्टाइल तिन किसिमले चाहिँ खेलाउँछ त्यही कारण यो सबै सबै खालको मार्सल आर्ट चाहिँ यसमा भिजिन सक्छ है हामीलाई जुडो खेल्नेहरू पनि ओके इन्ट्री होइन ताइक्वान्डो खेल्ने पनि आऊ उसु खेल्ने पनि आऊ सबै सबैलाई वेलकम छ यो गेममा किनभने फ्री स्टाइल फाइट भयो नि त उसले आफूले जानेको जुडो खेल्नेले अब लकहरू पछार्ने त्यो टेक्निक युज गरेर हरायो भने ऊ उसले त्यसरी सक्छ भने इट्स ओके जित्यो अनि फुल कन्ट्याक्ट खेल्नेर आयो भने किक पनि झाने ड्याङ्ग ढाल्न सक्छ जित्न सक्छ नि ओके यो फ्री स्टाइल भएकोले सबै मार्सल आर्टले चाहिँ यसमा चाहिँ पार्टिसिपेट पनि गर्न सकिन्छ खेल्न सकिन्छ सिक्न सकिन्छ त्यहाँ यो अलिक फास्ट भएको कारणले गर्दाखेरि अब सिटेरियो वादरियो बुझेरियो त्यसमा चाहिँ काथा कमाइदियोहरू मात्रै हुन्छ होइन पन्च कि अब यसमा चाहिँ के भने मिक्स भयो नि त लकिङ सिस्टमहरू पनि भयो
अनि यो गेम खेलेकोले चाहिँ अन्तिम अहिले चाहिँ विश्वमा चर्चित भनेको यो एमएमए मिक्स मार्शल आर्ट भन्छ प्रोफेसनल फाइटिङ है तपाईलाई थाहा होला त्यो एमएमए त केजमा खेल्ने गेम छ नि यस यो यो गेम सिक्नेले पछि गएर प्रोफेसनल फाइट पनि खेल्न सक्छ फर प्रोफेसनल फाइट भनेको एकदमै बाहिर एकदमै पपुलर छ नेपालमा चाहिँ अलिकति कमै छ यो त्यसलाई चाहिँ त्यसलाई पनि हामीले टार्गेट गरेर चाहिँ अघि बढ्ने चाहिँ विचार छ क्लबहरू खोलेर त्यो प्रोफेसनल फाइट पनि गर्ने हामीसँग एमएमएको पनि छ ब्रान्च होइन इटालीको चाहिँ ऊ छ एमएमए पनि हामी गराउँछौँ त्यो चाहिँ यो यसबाट खेल्दै गएपछि अलिक प्रोफेसनल भइसकेपछि चाहिँ त्यो प्रोफेसनल फाइट पनि हामी चाहिँ गराउने टार्गेट छ प्रकाश सर अब यही हो यो खेलको लागि सबैले माया गरिदिनु पऱ्यो सबै खेलाडीहरू आइदिनु पऱ्यो आफ्नो सेल्फको लागि स्वास्थ्यको लागि पनि हो राष्ट्रको लागि पनि हो त्यही भएको हामी विशेष जोड गरेर स्वास्थ्य राष्ट्रको आफ्नो यसमा उमेरको हद छैन सानो बच्चादेखि लिएर अलि एजेज पनि खेल्न सकिन्छ होइन त्यही अनुसार सबैले यस खेलपट्टि आकर्षित हुन हाम्रोमा जोइन हुन म आग्रह गर्दछु स्पेसली फेरि चाहिँ यो यो खेल चाहिँ पुरा सिक्यो भने फाइदाहरू हुन्छ ल होइन त्यो फिल्म होइन होइन ग्रिप गर्ने स्टाइलहरू लकिङ गर्ने स्टाइलहरू होइन थ्रो गर्ने स्टाइल हामी ब्याक हामीले थ्रो गर्छ नि त जम्मै भएको चाहिँ फाइटाएर हुनलाई चाहिँ तकार हुन्छ ल तिमीलाई धन्यवाद फाइटा एक्सनमा पनि भयो अब त्यसै हुन्छ नि अब यो त पुरा फाइटा एक्सनमा सबै जुन स्केलहरू आउने भइसक्यो त भयो नि हस् ओके ओके थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू